महाशाखाको भिएसी युनिट भिक्टिम सपोर्ट युनिटले विभिन्न स्थानहरूमा गएर कुनै काभ्रेमा, कुनै चाहिँ सिन्धुपाल्चोकमा र कुनै हाम्रै यहाँ काठमाडौँमै पनि चेकिङमा मोटरसाइकल छोडेर भाग्ने हरूको चाहिँ भागेका अवस्थामा चाहिँ समातेका 23 मोटरसाइकलहरू आज हामीले सम्बन्धित सवारी धनीलाई जिम्मा लगाएका छौँ र 3 मोटरसाइकल र 5 चोरहरूलाई आजै अनुसन्धानका लागि हामीले काठमाडौँ परिसरमा पठाउँदैछौँ। काठमाडौँ उपत्यकामा चोरी हुने मोटरसाइकलहरू काठमाडौँसँग जोडिएका जिल्लाहरूमा नुवाकोट, काभ्रे, सिन्धुपाल्चोक, दादिङतिर चाहिँ लगेको इन्फर्मेसन हामीलाई आएको छ र अब त्यतातिर पनि हाम्रो टिमहरू परिचालन गरेर हामी गरेर तिनीहरू बरामद गरेर धनीको जिम्मा लाउने हामी प्रयास गर्दैछौँ र सम्बन्धित सवारी धनी पनि जिम्मेवार रहनुपर्ने अवस्था छ अहिलेको बेलामा। आफ्ना बाइकहरूमा लकहरू राख्ने होइन, साइरनहरू राख्ने र अलिकति भिजिलेन्समा राख्दा उहाँहरूको सवारी साधन सुरक्षित रहने अवस्था रहन्छ र अहिले प्रायः गरेर चोरी पार्किङ भएको ठाउँहरूबाट चोरी भएको देखिन्छ। घरका कम्पाउन्डमा, घरको कम्पाउन्ड बाहिर राखेका बाइकहरू चोरी भएको अवस्थामा इन्फर्मेसनहरू आएका छन्। प्रतिदिन 2-3 बाइकहरू, 4 बाइकहरू हराइरहने ट्रेन्डहरू देखिएको छ र हामीले निकै 5-7 चोरहरूलाई समातेर पठाएका छौँ तर पनि चोरीहरू टोटल्ली मात्रामा रोकी नसकेको अवस्था हो। हाम्रो भिएसी युनिट लगायत ट्राफिक प्रहरी र सिभिल प्रहरी मिलेर अहिले अपरेसन गर्दैछ।